Hello, namaste. My name is Sailesh Shrestha. And आज चाहिँ मेरो driving test थियो. र मेरो आज driving test राम्रो भयो. यसमा first ride driving school को धेरै राम्रो राम्रो भूमिका रहेको छ. र यदि तपाईहरु पनि Australian driver license लिन चाहनुहुन्छ भने first ride driving school लाई सम्पर्क गर्नु होला. अनि हाम्रो instructor दाइ कविन्द्र महर्जन अनि हाम्रो रोशन सर अनि नवनीत सर हाम्रो इन्स्ट्रक्टर एकदम राम्रो इन्स्ट्रक्टर हुनुहुन्छ प्लिज तपाईहरु चाहिँ यदि अस्ट्रेलियन लाइसेन्स लिनु छ भने प्लिज फर्स्ट राइड ड्राइभिङ स्कुललाई सम्पर्क गर्नु होला थ्याङ्क यू हैव अ गुड वन गाइस थ्याङ्क यू वेरी मच